अध्यो भगवान् तद्धाम तद्धामवृन्दावनं रम्या काचिदुपासना ब्रजबधु वर्गेणया कल्पिता श्रीमतभागवतं पुराणमनम् द्वैष्णवानां प्रियम् एस्मिन् पारमहं शमेकममला ज्ञानं परं गीयते ॐ श्री नमः अस्ति स्वस्तरुणी कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम् स्रस्ता स्रस्तनिवर्धनी विविलसाद् गोपी सहस्रावृतम् हस्तमो किशोराकृति देव जुगल सरकार परमात्माको हृदय आकाशमा ध्यान गर्दै साक्षत परब्रह्मका चरण कमलमा सुखदेव स्वामी बंधन गर्दै हुनुहुन्छ अवधे दुध सुखदेव स्वामी सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरूबाट रहित एका कार ब्रह्म विषयमा परमात्माको चिन्तनमा तल्लीन हुनुहुन्छ योगीहरूको यही नै खजाना हो योगी, योगी महामुनिन्द्र जनहरूको भोजन भनेको हरिका कथा हुन् हरामका कथा होइन भौतिकवादको विषय होइन भौतिक बात सहित आध्यात्मिक आदि दैविक आदि भौतिक चिजहरूको निष्कर्षत्व ब्रह्मतत्वको खोजी यो नै उहाँहरूको भोजन हो तर्क सिद्धान्तद्वारा अखिलेश्वर आनन्द धाम प्रभुको विषयमा जुन आनन्दत्व निकालिन्छ जस्तो प्रकारद्वारा दुधलाई तताएर ता ठेकीमा राखेपछि दही बन्छ अनि दहीलाई पनि फेरि त्यसलाई मोही त्यसलाई फेरि पारिसकेपछि नुहाउने पनि निक्लिन्छ यस्तै गरेर मोही पनि निक्लिन्छ अब यो नुहाउनीलाई पनि खार्यो भने बिलाउनी एकतिर जान्छ खारेको घिउ एकतिर जान्छ यसैले मन्थन गर्दै जानुहुन्छ योगिन्द्रहरू सुखदेव स्वामी पनि मन्थन गरिरहनुहुन्छ यो मन्थन ब्रह्मर्षिहरू सर्वदा प्रकारद्वारा परमात्माको आनन्दको विषयको मन्थन गरिरहन्छन् र मूल विषय के हो हामीले एउटा धुप बाल्दैमा अलिकति परमात्माको सेवा गर्दैमा शरणागति स्वीकार भएको हुँदैन तत्वात्मक वस्तुलाई भेटेपछि अनि कल्याणमय हुन्छ उदाहरणका लागि जतिवटा हामीले घर देखे पनि आफ्नो घरमा नपुगेसम्म हामीलाई चयन हुँदैन जतिजना सन्तानहरूका आमा बुवालाई हामीले दर्शन गर्दै गए पनि आफ्ना आमा बुवालाई गएर भेट नगरेसम्म हामीलाई ब बच्चाहरूलाई चयन हुँदैन जति गुरुहरूका शिष्य भए पनि आफ्ना गुरुहरूका साध्यमा पुगेर दण्डवत गर्दाको मजा अरू गुरुहरूकामा हुँदैन यस्तै प्रकारद्वारा त्यो परमात्मा पनि आनन्दमय हुनुहुन्छ त्यसैले सारस्वर गरिरहनुहुन्छ विद्वानहरूले सारस्वर गरिरहन्छन् ब्रह्मानन्दको खोजी गरिरहँदछन् त्यसो हुनाले विवेकानन्द महाप्रभुले आज्ञा भएको छ आनन्द मात्र नि जबो दस रूपमेकमै ब्रह्म विलयम् त्रिगुणादतीतम कैवल्यधाम सुगतम सततम सुपूज्य योगेशश्रम गुरु सतत नमामि आनन्द मात्र निज बोधको कुरा छ जसले बोधन गर्दछ उसैलाई आनन्द आउँछ यो किनबेजको विषय होइन यो आनन्दको विषय हो त्यसैले गोपीहरूलाई भगवान्ले आज्ञा हुँदै हुन्छ भजन गर्नेका पछि प्रेम गर्नेका पछि प्रेम गर्नु भनेको गोपी हो यो संसारमा चलिरहन्छ यो विनिमयको व्यापार हो जसले गर्छ उसलाई गरिन्छ जसले गर्दैन उसलाई गरिँदैन यो संसारको यस्तो व्यापार हुन्छ यसमा कुनै पनि प्रेम हुँदैन दोस्रो निस्वार्थ प्रेम हुन्छ निस्वार्थ प्रेममा करु एकदम करुणा वत्सल हाम्रो जन्मदात्री आमा पिताजीले हुने माया प्रेम यसमा कुनै पनि प्रकारको हिसाब किताब हुँदैन यस्तै करुणा राशि परमात्माले गर्ने विषयमा कुनै पनि प्रकारको विनिमयको विषय नै हुँदैन यो सर्वोपरिपरि आफ्ना जनहरूलाई गरियो गरियो त्यसैले मेरा सन्तानहरूलाई मैले के दिनुपर्दछ त्यसको हिसाब लेखाजोखा गोपी हो मैले गर्दिनँ किनभने म सारा प्राणीहरूको आत्मा रूप ब्रह्म हुँ जोति प्रकाश पुञ्जमय ब्रह्मानन्दको विषयको हुँ यसैले महामनिषीजनहरूले त्यसलाई ब्रह्म भनेर आराधना गर्दछन् भक्तहरूले भगवान् भनेर पूजा गर्दछन् अद्वैत ब्रह्म भनेर अद्वैतवादीहरूले परमात्माको एजन गर्दछन् र बारम्बार प्रकाशद्वारा त्यही परमात्माको विषयमा आफ्नो समय व्यतीत गरिदिन्छन् त्यसो हुनाले हे गोपी हो तिमीहरू पनि प्रकाण्ड छौ सबैको मलिन अघि अनुहार भएको थियो नि किन भन्दा म म हराइदिएँ मलाई देखेनौ तिमीहरूले हराइदिऊ कतै लुकिरहेको थिएँ तिमीहरूको शरीर मलिन भयो यस्तै प्रकारद्वारा जब ब्रह्मानन्दले को आनन्द हामीसँग हटेर जान्छ नि संसारको फुस्रो आनन्दले केही पनि आनन्द मिल्दैन कस्रो आनन्दका पछाडि कुनै पनि आनन्द छैन जुन मैले यहाँहरूलाई विन्ती गरेँ जस्तो प्रकारद्वारा भुस कुटेर चामल भन्दैन चामल कुटेपछि धान कुटेपछि भुस पनि निक्लिन्छ कनिका पनि निक्लिन्छ चामल पनि निक्लिन्छ यस्तै प्रकारद्वारा ज्ञानको दोहन गरेपछि त्यसबाट अध्ययन त आफै हट्दै जान्छ दीप प्रज्वलन गरेपछि अन्धकारमय वस्तु आफै हटेर जान्छ एउटा अर्को भक्त छ कस्तो जीव भन्दाखेरि म उसलाई कसैको बारेमा चिन्तन पनि छैन न नास्तिक हो कि आस्तिक हो कि ज्ञानी हो कि अज्ञानी हो कि त्यसले मान्दा पनि मान्दैन गर्दा पनि गर्दैन दिँदा पनि दिँदैन चिन्दा पनि चिन्दैन बुझ्दा पनि बुझ्दैन कसैको विषय उसको श्रवण इन्द्रियमा पर्दैन त्यस्तो प्रकारको अद्वैतवादीहरू हुन्छन् तिनीहरूलाई नास्तिकवादी पनि भनेर भन्छ कुनै ठाउँ नास्तिक जस्तो देखिन्छ नास्तिक हुन् कि आस्तिक हुन्थ्यो उनीहरूलाई कसैको मतलब छैन तिमी ध्यान गर कि पूजा गर कि मङ्गल गाउ कि जय भन कि जय नभन कि कस कसलाई भन्दा काललाई कालले कसैलाई पनि चिन्दैन के गर्दछ भन्दाखेरि म उसको रुटिन हुन्छ काम कर्तव्य कारवाही गर्न आफ्नो अफिसमा परमात्माको आज्ञाअनुसार आउँदछन् सर्वदा आफ्ना यन्त्रहरू प्रयोग गरेर धर्मको आधारमा सबैलाई छिन्दन्ती सारा काट्दै गइराख्या हुन्छ र निर्मोही तरिकाले करुणा नगरीकन उसले के गर्दछ त भन्दाखेरिमा त्यो जीवलाई सारा जीवहरूको मृत्यु वरण गर्दछ मृत्युलाई आफूले लिएर जान्छ मृत्यु गराइदिन्छ यो जीवको अन्त्युष्टि हुन्छ उसलाई कसैप्रति दया माया प्रेम सद्भाव छैन त्यसैले थुप्रोमा उदिनी मिठो र नमिठो खानेर छा खाँदैन त्यो छानेर खाँदैन त्यो अस्ति जर, जर अस्ति पन्जर बिना सैया बनाउन्न त्यो आँसुका दमा नुहाउँछ चिसो पानी रुचाउन् न त्यो यस्तो प्रकारको छ काल उसलाई सानो ठुलो राम्रो नराम्रो केही पनि प्रभाव छैन यो नास्तिकवाद जस्तै हो हे गोपी हो उनीहरूले मलाई किन मानेनन् भनेर भन्नै पर्दैन किनभने यो अद्वैतवादीहरू उनीहरू आफ्नो नि नीति निर्णय अनुसार सिधा हिँड्दछन् तिम्रो भाग्य खाऊ भाग्य अनुसार जाऊ यस्तो नीतिका छन् त्यसले कसैको बारेमा सोच्दा पनि सोच्दैनन् कसैको बारेमा बन्धन पनि गर्दैनन् यस्तो प्रकारका कोराजनहरू पनि हुन्छन् त्यसो हुनाले उनी त्यस्तै म पनि त्यस्तै गर्छु म अझै कडा छु योभन्दा पनि काललाई पनि सृष्टि गर्ने कालको नियम बनाइदिने मै हु तर त्योभन्दा पनि कालको पनि मृत्यु हुन्छ त म चाहिँ महाङ काल हु म खाएर जोडियो मैले छ्याप अँगो हालेर छाता ओढाएर उनीहरूलाई रक्षा गरेर राखेको हुन्छ कवच ढाल बनेर मैले रक्षा गर्दछु तर जसले मलाई जान्दैनन् जसले मलाई बुझ्दैनन् उनीहरूलाई महाङ्काल रूप धारण गरेर काल बनेर कवलक्क का खाइदिन्छु त्यसो हुनाले हेर त नाहङ त सक्यो भजतोपी जन्तुन् भजाम्ब मिसा मनोवृत्ति वृत्ति यथाधनोलब्ध धने विनष्टे तश्चिन्त यान्तो न भृतो न भेद यो सारा विषयहरू छन् त्यसो हुनाले त्यसको आह्वन्त भन्ने पनि कोही पनि छैन सख्य मित्रता पनि कसैलाई उसले चिन्दैन जान्दैन मित्र पनि गर्दैन ऊ एक रसको आफ्नै आनन्दमा रवि त्यस्तै ते म पनि हुँ गोप्य म सर्वदा प्रकारद्वारा करुणा वात्सल्यमय वस्तुहरूद्वारा जीवलाई हेरिरहेको हुन्छु मैले तपाईँहरूलाई ताडा दिएँ म भागेँ म एकछिन अलम भएँ तर किन भने त्यो सम्पत्तिको रक्षा मेरा जनहरूले राम्रो गर्न सक्छन् कि सक्दैन पाएको ज्ञान ब्रह्मानन्दको आनन्द वस्तुलाई फेरि संसारको कसिङ्गर बटुल्न गएर माङ्गल्यमय वस्तुलाई छोडिए छुटाइदिन्छन् कि हिरा मोतीको खेती छोडेर मल मूत्रको डोको बोक्न जान्छन् कि भनेर मैले तिमीहरूलाई ठोकपिट गरेर हेरेको वास्तवमा तिमीहरू भाग्यशाली छौ अरु, अरु धेरै भक्ति बढोस् अलि धेरै भाग्य बढोस् अलि अरू धेरै करुणामय परमात्माको गतिको दिव्यता बढोस् भन्ने भावनाले मैले सर्वदा प्रकारद्वारा तपाईँहरूलाई सान्निध्या नजिक राख्नका लागि यस्तो दिव्य गराएको हो त्यसैले चिन्तामढी रूप मेरा भक्त भनेको चिन्तामढी हो तिमीहरू चिन्तामढी हो हे व्रजमा हो हे ब्रजगोपी गोपी भनेको जो भक्त ले कृपा गर्दछ तथास्तु गर्दछ त्यो मैले पुरा गरिदिँदछु ठुला ठुला विघ्नहरूमा भक्तलाई शरणागति गरेर भक्तले हुन्छ यो तपाईँहरूको साफल्य हुन्छ भनिदियो भने मैले त्यो सफल गराइदिन जानुपर्छ चा। भक्तको चाहिँ इज्जत राख्नका लागि भक्तको मान र प्रतिष्ठा गौरव बढाउनका लागि म उपस्थित हुनुपर्दछ यी गोपी हो तपाईँहरूले धेरै प्रकारका यथाधन उपलब्ध धनै विनस्ते थाहा थियो तपाईँहरूलाई सारा संसारभरि घुम्दै तपाईँहरू हिँड्नुहुन्छ त्यस्तै प्रकारद्वारा हिँडि हिँड्दासम्म केही पनि मिल्दैन जहाँ जुन चिज हराउँछ त्यही चिज ठाउँमा बसेर खोज्न थालिहाल्नुहोस् आफूभित्र आनन्द हट्यो हो। आनन्द खोज्नका लागि सारा ठाउँमा धन सम्पत्ति आफ्नो शरीर कलेवरलाई सखा पाएर नगुँदा झन् रिस पैदा भएर आउँछ एकान्तमा बसेर एकैछिन परमात्माको चिन्तन गर्नुहोस् परमात्माको चिन्तन गर्नुहोस् अनि एकछिन भजन गर्नुहोस् भजवती यसै वधा सेवायम परिकृति तस्मात् सेवा बुधै प्रक्ता भक्ति साधन भू सारा वेदान्त भाष्यसूत्रहरूभन्दा प्रमाणित गरेर हेर्दा सूत्र धेरै माथि छ भक्तिमा सारा विश्व देखिन्छ चराच चार जगत परमात्मामय देखिन्छ र करुणा भाव पैदा भएर आउँछ जसरी पृथ्वी धरणी आमाले खनजोत गरेर राम्रो गरेर डल्लाहरू फोरेर खेती खेतीबीज लगाइदिनाले ऊ उर्वरा भूमिमा बर्र भएर उम्रिन्छन् यस्तै हाम्रो शरीरमा पनि सारा विकारहरूबाट रहित भएर यो उर्वरा भूमिमा ब्रह्म आनन्दको विषय फल्दछ भजन यो यो बीज हो बीजाक्षरी मन्त्र हो हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे चैत महाप्रभुले भन्नुभएको छ भक्ति अखण्ड चाहियो भने हामीले भगवान्का नाम छौँ तिमीहरूले पनि बारम्बार प्रकारद्वारा मेरा लीला अमृत कथा मैले अनुग्रह गरेका एक एक वस्तुलाई आस्वादन गऱ्यौ अनि त्यसपछि त्यस्तै लीलाहरू गर्न थाल्नुभयो गर्दा गर्दै के हुन्छ भन्दा कृष्णमय हुन्छ भक्तिमय भएपछि परमात्मामय त्यो भक्त हुन्छ अखण्ड कृपाका खानी आनन्दका खानी सुख भय परमात्मा भन्नुहुन्छ यस्ता परमात्मालाई सधैँ वन्धन गर्नुपर्छ हे गोपी हो त्यसो हुनाले तपाईँहरूले मै भनेको सबै शब्द मैले श्रवण गरेँ साह्रै दिव्यमय अमृतहरू आस्वादन तपाईँहरूले गर्नुभएको छ र जो ज जनहरू सारा प्राणीहरूले यति राजहरूले यति राज, राज भनेको अद्वैत ब्रह्मज्ञानी भन्ने अर्थ छ यहाँ भक्तिको अथक दिव्यमय उच्च स्तरको बाटोमा हिँडिरहेका मुमुक्षु पुरुषहरू छन् ती जनहरूले सर्वदा प्रकाद्धार मेरे भजन गर्दछन् भजनले सारा कलमसहरू नष्ट हुँदै जान्छ धेरै ठुल्ठुला विषैला बाढीहरू आइरहेका हुन्छन् यो बाढीबाट जीवमुक्त हुन्छ त्यो हाम्रै लागि प्रभुले यो लीला गर्नुभएको छ व्रज गोपी हो एवम् मदरथेद लोकभेद स्नानम यो मृत्त मया परोक्ष भजता अतिरोहित महाशोतम मार्थ तत्प्रिय प्रिया एउटै मात्रै वस्तु जानेको छ त्यसले त्यसो हुनाले मान पाउनका लागि जहाँ मान पाइन्छ त्यहाँ जानुपर्छ अपमान पाइने ठाउँमा जाने होइन सारा वेद वेदाङ्ग शास्त्र उपनिषद त्यसको अध्ययन गरेर एक रसमा ओत्प्रोत भएका हेर्दाखेरि नास्तिकवादहरू देखे जस्तो देखिने अद्वैतवादी बडाबडा ज्ञानीजनहरू हुन्छन् उनीहरू कसैलाई पनि चिन्दैनन् पनि कसैको मतलब गर्दैनन् पनि कसैसँग अनुसरण गर्दैनन् पनि तिमी स्तुति गर कि बन्धन गर त्योसँग मतलब पनि हुँदैन यस्ता प्रकारका तिन प्रकारका परमात्माका जनहरू हुन्छन् अनि कहाँ जान्छन् त प्रभु यी अन्तिम प्रकारका चाहिँ भन्दा यिनीहरू पनि मकैमा आउँछन् किनभने काम क्रोध लोभ मोह मात्सर्य सारा वस्तुहरू छोडेर उनीहरू एकाकार ब्रह्म ब्रह्मविषयिक आकाश जस्तो निर्मल भएका हुन्छन् उनीहरूलाई बाहिरी वृत्तिसँग कसैको स्तुति वा बन्धनसँग मतलब हुँदैन तर मलाई भने मतलब छ किनभने मेरा सन्तान हुन् नि भगवान्ले आज्ञा हो मेरा सन्तान हुन् मेरो शरणमा आए भगवान् सर्वदा हामी हजुरका भयौँ भनेर पाहिमा शरणागतम भने अनि ती भक्तहरूको सर्वदा गोठालो मैले गर्दछु त्यही भएर भगवानले गौचरण गर्न जानुभयो भनेर हामीले सुनेका छौँ गौ भनेको हाम्रो यी सारा प्रकारका काम क्रो लो मोह मद आदि यी गाईहरू हुन् यिनीहरूलाई चराउनका लागि भगवान् गोविन्द गोठालो लौरो लिएर घुमिरहनुहुन्छ लौरो लिएर घुमिरहनुहुन्छ है त्यसलाई चाहिँ बारम्बार प्रकारद्वारा मनलाई ताँदो चढाएर बसमा राख्नका लागि सर्वदा प्रकारद्वारा ऊ हिँडिरहन्छ यदि भक्त कल्याणकारी छन् भने वनवनमा घुमिरहन्छ त्यो परमात्मा राजन वनवनमा त्यो परमात्मा भनेको हाम्रो यो शरीरका एक एक अङ्ग अङ्गमा धडकन धडकनमा परमात्मा सर्वव्यापक छ त्यसलाई ब्रज बिहारी भन्छन् ब्रज भनेको हाम्रो शरीर हो बिहारी भनेको त्यसको अङ्ग अङ्गमा घुम्ने शक्ति स्वरूप परमात्मा हो त्यसैले त्यस्तो परमात्माले हाम्रा इन्द्रिय गोचरबाट प्रवेश गरेर लट्ठीको प्रयोग भनेको ज्ञानको प्रयोग जनबाट जीवलाई रक्षा गरिरहेको हुन्छ हेरिरहेको हुन्छ अनि हामीले उसलाई हेर्नु पर्दैन त आउँदा कति राम्रो देखियो भगवान् कस्तो राम्रो भन्दाखेरि म गोधुली धुसरी त गोपाल बेजम गोपाल बालक सतै रनुगम्य मानम भन्यौँ हामी अगम्य आनन्द रूप परमात्मा लाग्यो राम्रो लाग्यो हामीलाई अघि त नराम्रो लागेको थियो नि भुस्रे धुस्रे लाग्यो अहिले हामीले त्यो उसलाई चिन्यौँ त्यो अखण्ड आनन्द रूप परमात्मालाई जान्यौँ अनि त्यो जङ्गलबाट फर्केर आउँदो रहेछ संसारको विषैलो विषलाई फ्याँकिसकेर फर्केर आउँदाखेरि परमात्मा पनि धुलो मैलो नराम्रो देखिँदो रहेछ तर पनि राम्रो लाग्यो किन राम्रो भन्दा सतचित आनन्द रूपको दिन दिन शरण परे र सचित आनन्द रूप परमात्माको शरण पर्दा पर्दा उसको ध्यान गर्दा गर्दै उसका सम्पूर्ण व्यवहारहरू कार्यहरू कार्यहरू र करुणामय देखिन थाले राम्रा देखिन थाले सौन्दर्य लाग्न लाग्यो त्यसैले आफूलाई माया लागेको जनलाई राम्रो होस् कि नराम्रो होस् उसलाई देख्दा रमाइलो लाग्छ खुसी लाग्छ आफ्नो जन आए जस्तो लाग्छ यस्तै ब्रह्मानन्दी विषयमा पनि हे गोपी हो तिमीहरूले मलाई राम्रो देखौ सर्वदा जे कार्य गर पनि राम्रो देखौ किनभने तपाईँहरूले हृदय आकाशमा मलाईभन्दा भिन्न कसैलाई सजाउनु भएको छैन त्यो आनन्दमय परमात्माभन्दा बेग्लै अर्को वस्तु देखिएको छैन वंशी लिनुभएका वनमाली घनश्याम पित कौशेयवासम पिताम्बर धारण गर्नुभएका कर्दनी लगाइ मोर मुकुट धारण गर्नुभएका असाध्यै मनोहर अधरमा वंशी लिनुभएका भगवान परमात्मालाई ध्यान गरेर त्यसैलाई आसन दिनुभएको छ तपाईँले हृदय घनघटामा अर्को विषयलाई चिजहरूलाई राख्ने कुनै पनि स्थान छैन अनि नभएपछि त्यो सुन्दर प्राण प्रियतम वस्तु नै आफ्नो सुन्दर हुन्छ यसो यसै हुनाले भगवान्ले आज्ञा भयो यही नै प्रेमको उच्चतम स्थिति हो हामीले अलि अलिकति प्रकारद्वारा साधारण प्रकारद्वारा परमात्माको एजन गऱ्यौँ बन्धन गऱ्यौँ कल्याणमय कार्य गऱ्यौँ तर हाम्रो डस्टबिन सफा भएन फोहोर राख्ने भाँडो सफा भएन अरू फोहोर त्यसमा थप्दै गयौँ भने फेरि त्यो मङ्गल्यमा राम्रो वस्तु कसरी देखिन्छ र त्यसबाट चैतन्य महाप्रभुले आज्ञा भएको छ चेदौ दर्पण मार्जनम भव महावाग्निर्वापणम श्रेय स्कैरवचन्द्रिका वितरणम विद्यावधु जीवनम बारम्बार त्यो नामको उच्चारण गर्नु पर्यो व्रज गोपीय गावदसन् कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः नमः परमकल्याण नम परमङ्गल वासुदेवाय सन्ताय यधुनाम्पतये नमः गानगरे वृन्दावन बिहारी लाल प्रभुको आवाहन गरेका छन् र हाम्रो शरीर नै वृन्दावन हो यसमा रमण गर्नेवाला बिहारी लाल प्रभु, प्रभु। सौख्य आनन्द ब्रह्म सौख्यमय प्रभु हुनुहुन्छ यस्ता परमात्मालाई बारम्बार वन्दन गर्नुहुन्छ भगवान्ले आज्ञा हो त्यसैले मदर्थो जित लोकवेद म चाहन्छु मेरा भक्तहरूले सारा सम्पत्तिहरू धेरै कमाउन् पुण्य धेरै कमाउन् जन्म जन्म को यो काई लागेको लेउहरू सबै हटोस् र यो लेउहरू हटेर कञ्चन हेर्दै आकाश बनोस् त्यसमा ब्रह्मानन्दको सुखी मिलोस् म यही चाहन्छु जति धन छ धन नष्ट होस् भन्न म चाहदिन अझै बढोस् जस्तो प्रकारद्वारा अझै सदिच्छा बनोस् अझै प्रबल होस् भनेर म तिमीहरूलाई एकैछिन छोडेको मात्रै हो भेद म जान्दछु सर्वदा मेरा जनहरू मेरा अधीनमा हुन्छन् र मैले उनीहरूको गोठालो गर्दछु रखवाली गर्दछु सर्वदा म तपाईँहरूलाई हेर्दछु भनेर आज्ञा भयो नपारेयम् निरबद्ध संयुजम सुसाधु विबुधायु यजन दुर्जर गेह श्रृङ्खला सम्बन्ध तद् प्रति याद साधुना य साधु भएका साधु स्वभावका ब्रजभामा हो यो पहाडै पाउन नसकिने भक्त र भगवानको बिचको सम्वाद छ यो सम्वाद परम मङ्गलकारिणी छ स्वसाधु कृत्रिम स्वसाधुजनहरूले आफ्नो जनहरू सर्वदा पनि मङ्गलकारी हुन्छ तिमीहरू मङ्गलमय छौ आनन्दमय छौ सुखी छौ म तपाईँहरूलाई महाराजको लागि निमन्त्रणा गर्दछु तपाईँहरू बाहिरी विकारहरूबाट रहित भएर एका हुनुभएको छ अब ब्रह्मतुल्य अनुवर्चनीय आनन्दमय प्राकाश्यमय र गोपनीय लीला महाराजको यो दिव्यमय समयमा शरदकालको पूर्णिमाको यो पावण्यमय समयमा तपाईँहरूलाई निमन्त्रणा छ शरदकाल त्यतिबेरै आउँदछ जतिबेर बाहिरका सम्पूर्ण विकारलाई बिर्सेर सावलो नन्द कुमार परमात्मालाई हेर्दै आकाशमा देख्न थाल्नुहुन्छ एकाकार भएर अद्वैत ब्रह्म ज्ञानीहरू ब्रह्म विलयम त्रिगुणा अद्वितीय त्रिगुणमा अद्वितीय भएर परमात्माको दर्शन गर्नुहुन्छ यही समयमा चाहिँ महारास प्रारम्भ भएको अनुभूति हुन्छ यो दिव्यमय प्रसङ्ग सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ यो मङ्गल्यमय दिव्यमय अमृत यहाँहरूलाई अगाडि प्रश्रमण कराने लाई प्रसंगमती यहाँ पूर्ण करूँ जय जय रावल गोकुल जय बरसानो शानो जयानंद ग्राम जय जय श्या जय जय श्याम जय जय श्री वृंद दावन धार प्राण पुरुषोत्तम भगवान की जय